दिनमा तिस लाखदेखि पाँच करोडसम्मको कमाई टी टिसेरलाई अहिले युट्युबको राजा हो भन्दा पनि सायदै केही फरक नपर्ला भिडियोज भ्युज ऱ्याङ्क सब्सक्राइबर र्याङ्कदेखि सबै कुरामा टप वानमा रहेको टी सेरी च्यानलको एक दिनमा तिस लाखदेखि पाँच करोडसम्मको कमाई भइरहेको छ संसारमा नै वान मिलियनभन्दा बढी सब्सक्राइबर भएको च्यानल बाइस हजारभन्दा बढी रहेका छन् युट्युब ट्रेन्ड विदेशमा मात्र होइन नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ आज हामी यो भिडियोमा नेपालको टप टेन युट्युब च्यानलको बारेमा कुरा गर्छौँ साथै यी च्यानलहरूको मन्थली इन्कम सब्सक्राइबर भ्युजहरूको बारेमा पनि कुरा गर्छौँ हामीले यो लिस्ट सब्सक्राइबरको आधारमा छुट्याएका छौँ त्यस्तै गरी नम्बर टेनमा पर्न सफल भएको छ द भोइस अफ नेपाल द भोइस अफ नेपालको च चर्चा यति छ कि सायदै कम मानिसलाई मात्र थाहा हो नहोला कि यो प्रोग्रामको बारेमा टु पोइन्ट टु नाइन मिलियन सब्सक्राइबर भएको यो च्यानल टप टेनमा पर्न सफल भएको छ जनवरी सिक्सटिन टु थाउजन्ड एट्टिनमा खुलेको यो च्यानलको मन्थली इन्कम तेह्र हजार डलरदेखि दुई लाख पन्ध्र हजार डलरसम्म र भएको छ लास्ट थर्टी डेजमा यो च्यानलको सब्सक्राइबर दुई लाखले बढेको छ नम्बर नाइनमा मिडिया हब अफिसियल च्यानल अक्टोबर टेन टु थाउजन्ड सेभेन्टिनमा खोलेको यो च्यानलको टु पोइन्ट टू फाइभ मिलियन सब्सक्राइबर भइसकेको छ चा। यो च्यानलको मन्थली इन्कम पाँच हजार डलरदेखि आठ हज असी हजार, हजार डलरसम्म रहेको छ लास्ट थर्टी डेजमा यो च्यानलको स सस्का, न्युज सब्सक्राइबर तिस हजारले बढेको छ अब नम्बर एटमा पर्न सफल भएको छ तात तातो खबर फेब्रुअरी थ्री टु थाउजन्ड सेभेन्टिनमा खोलेको यो च्यानलको टोटल सब्सक्राइबर रहेको छ टु पोइन्ट टु फोर मिलियन मन्थली छ सय डलरदेखि दस हजार डलरसम्म कमाइ हुने यो च्यानलको लास्ट थर्टी डेजमा दस हजार सब्सक्राइबरले बढेको छ त्यस्तै गरी नम्बर सेभेनमा पर्न सफल भएको छ इन्द्रजी डट कम टु पोइन्ट फोर फाइभ मिलियन सब्सक्राइबर भएको इन्द्रजी डट कम च्यानल नम्बर सेभेनमा पर्न सफल भएको छ यो च्यानलको मन्थली इन्कम सात हजार डलरदेखि एक लाख तेइस हजार डलरसम्म रहेको छ त्यस्तै गरी नम्बर सिक्समा रहेको छ न्युज ट्वेन्टी फोर नेपाल न्युज ट्वेन्टी फोर नेपालको सब्सक्राइबर टु पोइन्ट फोर वान मिलियन रहेको छ जुन थर्टिन टु थाउजन्ड फोर्टिनमा खुलेको यो च्यानलको मन्थली इन्कम दुई हजार डलरदेखि उन्चालिस हजार डलरसम्म रहेको छ लास्ट थर्टी डेजमा यो च्यानलको न्युज सब्सक्राइबर चालिस हजारले बढेको छ नम्बर फाइभमा पर्न सफल द कार्टुन क्रु इन्टरटेनिङ बेसमा रहेको यो च्यानल मार्च थर्ड टु थाउजन्ड सिक्सटिनमा खुलेको यो च्यानलको टोटल सब्सक्राइबर टु पोइन्ट फाइभ फाइभ मिलियन रहेको छ अब यो च्यानलको तिन हजार पाँच सय डलरदेखि सन्ताउन्न हजार डलरसम्म रहेको छ यो च्यानलले लास्ट थर्टी डेजमा तिस हजार सब्सक्राइबर बढाउन सफल भएको छ त्यस्तै गरी नम्बर फोरमा रहेको छ टु बी गेमर गेमिङमा आधारित यो च्यानल सेप्टेम्बर सेभेन्टिन टु थाउजन्ड नाइन्टिनमा खुलेको हो यो मात्र यस्तो च्यानल हो जुन एकदमै छोटो समयमा खुलेको दुई वर्ष नहुँदा टु पोइन्ट एट नाइन मिलियन सब्सक्राइबर बढाउन सफल भएको छ मन्थली इन्कम हजार मन्थली इन्कम आठ हजार डलरदेखि एक लाख चौतिस हजार डलरसम्म रहेको छ भने लास्ट थर्टी डेजमा यो च्यानलले दुई लाख सब्सक्राइबर बढाउन सफल भएको छ त्यस्तै गरी नम्बर थ्रीमा रहेको छ ओएसआर डिजिटल नम्बर फोरमा परेको टुपी गेमरभन्दा धेरै नै सब्सक्राइबरको टिफ्रेन्टमा रहेको ओएसआर डिजिटल परेको छ नोभेम्बर एटिन टु थाउजन्ड फोर्टिनमा खुलेको यो च्यानलको टोटल सब्सक्राइबर फोर पोइन्ट सेभेन टु मिलियन रहेको छ यति धेरै सब्सक्राइबर भएको यो च्यानलको मन्थली इन्कम बाह्र हजार डलरदेखि दुई लाख डलरसम्म रहेको छ लास्ट थर्टी डेजमा यो च्यानलको न्युज सब्सक्राइबर एक लाखले बढेको छ नम्बर टुमा रहेको छ बुढा सुब्बा डिजिटल फाइभ पोइन्ट टु मिलियन सब्सक्राइबर भएको बुढा सुब्बा डिजिटल टप टेन युट्युब च्यानलको नम्बर टूमा पर्न सफल भएको छ मार्च फोर टु थाउजन्ड टु टुवेल्भमा खुलेको यो च्यानलको मन्थली इस्टिमेटेड इन्कम चार हजार डलरदेखि स पचहत्तर हजार डलरसम्म रहेको छ लास्ट थर्टी इयर्समा यो च्यानलको न्युज सब्सक्राइबर साठी हजारले बढेको पाइन्छ अब नम्बर वानमा रहेको छ टप टेन युट्युब च्यानलहरूमध्ये नम्बर वानमा रहेको छ म्युजिक नेपाल टोटल सब्सक्राइबर सिक्स पोइन्ट फाइभ मिलियन सब्सक्राइबर भएको म्युजिक नेपाल नेपालको टप वान युट्युब च्यानलमा पर्न सफल भएको छ सेप्टेम्बर सेभेन टु थाउजन्ड इलेभेनमा खुलेको यो च्यानलको मन्थली इन्कम रहेको छ चार हजार डलरदेखि छ्यातर हजार डलरसम्म नम्बर वानमा पर्न सफल भएको यो च्यानलको लास्ट थर्टी डेजमा असी हजार न्युज सब्सक्राइबर रहेको छ न्युज ने म्युजिक नेपाल सब सब्सक्राइबरको हिसाबले नेपालको टप वान युट्युब च्यानलमा परे पनि यो च्यानलको हाइएस्ट इन्कम भन्ने धेरै छैन सबैलाई पछाडि पार्दा इन्कमको आधारमा टप वानमा रहेको छ हाम्रै आफ्नै मनपर्ने च्यानल द भोइस अफ नेपाल द भोइस अफ नेपालको हालसालैको डाटा हेर्ने हो भने यो च्यानलको मन्थली इन्कम तेह्र हजार डलरदेखि बढीमा दुई लाख पन्ध्र हजार डलरसम्म रहेको छ